भदौ पहिलो साता कोरोना संक्रमण दर उच्च बिन्दुमा पुग्ने स्वास्थ्य मन्त्रालयको प्रक्षेपण। कान्तिपुर समाचारमा आज स्वास्थ्य मापदण्डमा थप सतर्कता अपनाउन र कोभिड विरुद्धको खोप लगाउन चिकित्सकको सुझाव। निर्वाचन आयोगले कार्यतालिका स्वीकृत गरेसँगै दलहरूमा थपियो चुनावी चटारो। बीमा एजेन्टको लहलहीमा पोलिसी खरिद गर्ने र पछि प्रिमियर नतिर्ने क्रम बढ्यो। आउँदो वर्षदेखि एसईईको परीक्षा प्रदेशगत रूपमा सञ्चालन हुने लगायतका सामग्री हामीसँग छन्। अनि अन्तर्राष्ट्रियमा विवादास्पद गाँजा क्षेत्रको तनाव र खेलकुदमा प्रिमियर लिग अन्तर्गत आजका खेलको अपडेट। नमस्कार, अब मुख्य समाचार। प्रतिनिधि र प्रदेशसभा निर्वाचनका लागि आयोगले स्वीकृत गर्यो कार्यतालिका। असोज 23 गते उम्मेदवारी मनोनयन, 27 गते अन्तिम नामावली प्रकाशन। दल दर्ता आजैदेखि। झण्डै 5 महिनापछि अघि बढ्यो प्रधान न्यायाधीश विरुद्धको महाअभियोग। संसदको सिफारिस समितिमा पठाउने प्रस्ताव बहुमतले पारित, एमालेको विरोध। सत्ता स्वार्थ हाबी हुँदा बागमती प्रदेशमा 5 वर्षमा फेरिए 3 मुख्यमन्त्री। 9 पटक मन्त्री परिषद हेरफेर, विकास र सुशासन नारामा मात्र। इजरायलले गाजा क्षेत्रमा गरेको आक्रमणमा 6 बालबालिका सहित 32 जनाको मृत्यु। प्रतिकारमा करिब 300 रकेट र मोटार प्रहार। र सातोबाटो स्थित पौडी पोखरीबाट राष्ट्रिय खेलकुद परिषदलाई मासिक 25 लाखसम्म आम्दानी। व्यावसायिक खेल संरचनाले खेलकुदको विकासमा सहयोग। निर्वाचन आयोगले मङ्सिर 4 गते हुने प्रतिनिधि सभा र प्रदेशसभाको चुनावका लागि असोज 23 गते उम्मेदवारी मनोनयनको समय तोकेको छ। आयोगले आज पारित गरेको कार्यतालिका अनुसार असोज 23 गते उम्मेदवारी मनोनयन गर्ने भएको हो। असोज 27 गते उम्मेदवारको अन्तिम नामावली प्रकाशन र उम्मेदवारलाई निर्वाचन चिन्ह प्रदान गरिने आयोगको कार्यतालिकामा छ। अन्तिम नामावली प्रकाशनपछि 1 महिना बढी समय दलहरूले चुनावका प्रचार प्रसारका लागि पाउनेछन्। मङ्सिर 1 सम्म दलहरूलाई चुनाव प्रचार प्रसार गर्न दिनेछ। भदौ 31 गते मतदाताको अन्तिम नामावली प्रकाशन गर्ने तयारी गरेको आयोगले समानुपातिक तर्फको मतपत्र भदौ 20 गतेदेखि छाप्ने भएको छ। मतदाता स्थल तथा मतदान केन्द्र निर्धारण असोजको 31 गते गर्ने आयोगको योजना छ। दलहरूलाई समानुपातिक तर्फको बन्द सूची पेश गर्न असोज 2 र 3 गते 2 दिनको समय दिएको छ। निर्वाचन अधिकृतको कार्यालय स्थापना असोज 21 गते हुनेछ। मतदान अधिकृत र सहायक मतदान अधिकृतको नियुक्ति असोज 21 र 22 गते गरिनेछ। मङ्सिर 4 गते हुने प्रतिनिधि सभा र प्रदेशसभा सदस्य निर्वाचनका लागि आजदेखि दल दर्ता सुरु भएको छ। पहिलो दिन 5 वटा राजनैतिक दल आयोगमा दर्ता भएका छन्। दल दर्ताका लागि आयोगले 10 दिनको समय दिएको छ। साउन 19 गतेसम्म निर्वाचन आयोगमा दर्ता भएका 116 राजनीतिक दलले आगामी चुनावमा भाग लिन पाउनेछन्। तर यी सबै दलले पुनः आयोगमा दल दर्ता गर्नुपर्नेछ। आयोगले साउन 31 गतेसम्म दल दर्ताको लागि समय दिएको छ। 19 गतेसम्म दर्ता कायम रहेका दलहरू जुन 116 छन्, ती दलहरूले आगामी प्रतिनिधि सभा र प्रदेशसभा निर्वाचनमा भाग लिने प्रयोजनका लागि दल दर्ता गर्न 22 देखि 31 गतेसम्मको समय दिएर आयोगले सूचना प्रकाशित गरेको। दलहरूले दर्ताको निवेदन दिँदा यसअघि आयोगमा दर्ता भएको प्रमाणसहित कार्य समिति तथा पदाधिकारीले गरेको निर्णय, केन्द्रीय कार्यालय रहेको ठेगाना, टेलिफोन नम्बर, इमेल, वेबसाइट समेत खुलाउनु पर्नेछ। दलहरूले प्रतिनिधि सभा तथा प्रदेश सभा सदस्य र समानुपातिक तर्फ छुट्टा छुट्टै दर्ता गर्नुपर्नेछ। निर्वाचन आयोगमा दर्ता कायम रहेका राजनैतिक दलहरूले निर्वाचनमा भाग लिने प्रयोजनको लागि हामी चाहिँ यो निर्वाचनमा प्रतिस्पर्धा गर्छौँ, त्यसकारण हाम्रो दल दर्ता गर्नु पर्यो भनेर आयोगमा प्रवेश गर्नुपर्छ। छानबिन गर्दाखेरि ऐन नियमको प्रक्रियाभित्र राजनीतिक दलहरू हुनुहुन्छ भने आगामी निर्वाचनको प्रयोजनको लागि हामीले दल दर्ता गरेर अन्तिम दलको नामावली प्रकाशन गर्छौँ। दलको केन्द्रदेखि प्रदेश र जिल्ला समिति सदस्यको सङ्ख्या, चुनिएको मिति, सङ्ख्यात्मक स्वरूप र आयोगमा बुझाएको वार्षिक लेखा परीक्षण प्रतिवेदन समेत खुलाउनु पर्नेछ। भदौको पहिलो साता निर्वाचनमा भाग लिने दलहरूको अन्तिम नामावली प्रकाशित गर्ने आयोगको तयारी छ। यसअघि निर्वाचन आयोगमा दर्ता भएका दलहरूले समेत अनिवार्य रूपमा दर्ता गर्नुपर्ने कानुनी व्यवस्था छ। अन्यथा मङ्सिरमा हुने प्रतिनिधि सभा तथा प्रदेश सभाको निर्वाचनमा दलले भाग लिन पाउने छैनन्। कान्तिपुर समाचारका लागि क्यामेरामा पशुपति बुढाथोकीका साथ पर्वतराज घिमिरे,
काठमाडौँ। प्रतिनिधि सभाले निलम्बित प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जवरा विरुद्धको महाभियोग प्रस्ताव सिफारिस समितिमा पठाएको छ। प्रतिनिधि सभाको आजको बैठकले जवरा विरुद्धको महाभियोग छानबिनका लागि सिफारिस समितिमा पठाउने प्रस्ताव बहुमतले पारित गरेको हो। समितिमा पठाएको 3 महिनाभित्र अध्ययन गरी प्रतिवेदन बुझाउनुपर्ने संसद नियमावलीमा उल्लेख छ। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यले हुन्छ भन्नुहोस्, यसको विपक्षमा हुने मान्य सदस्यले हुन्न भन्नुहोस्। हुन्छ भन्ने पक्षका मान्य सदस्यहरूको बहुमत भएकोले उक्त प्रस्ताव बहुमतले स्वीकृत भएको घोषणा गर्दछु। महाभियोग अघि बढाउने प्रस्तावमाथि छलफल हुँदा प्रतिनिधि सभा बैठकमा भने सत्ता पक्ष र प्रमुख प्रतिपक्षका सांसदहरू आरोप प्रत्यारोपमा उत्रेका थिए। सरकार काम चलाउ भइसकेको र निलम्बित प्रधान न्यायाधीश जवराको कार्यकाल समेत सकिन लाग्दा प्रस्ताव अघि बढाइएको भन्दै एमालेका सांसदले चर्को विरोध गरेका थिए। हामी सुन्दैछौँ प्रधान न्यायाधीशको मङ्सिर 14 गते आफ्नो कार्यकाल सकिँदैछ, निर्वाचनको मिति घोषणा भइसकेको छ र यो आलटाल गर्ने र समितिमा पठाउने र 3 महिनाभित्र यो विचाराधीन रहेकै अवस्थामा उहाँको कार्यकाल सक्ने भन्ने षड्यन्त्रका साथ यो छलफलमा आएको भन्ने अनुभूति गर्न सकिन्छ। हामीले समयभित्र यो कार्य सम्पादन गर्ने गरी आउनुपर्ने थियो सामान्य सभा महोदय। अहिले त अब हामी कहाँ छौँ र हाम्रो समयले हामीलाई यो अनुमति दिन्छ कि दिँदैन। त्यसकारण साँच्चै हामी निजलाई अभियुक्त करार गरेर दोषी करार गरेर मुक्त गर्न खोजेका हौँ कि या कुनै अभिष्ट पुरा गर्नको निम्ति यो हामीले दर्ता गरेका हौँ। सत्तारूढ दलका सांसदले भने जबराले पद अनुसारको आचरण नदेखाएको आरोप लगाउँदै सहमतिको आधारमा महाभियोग पारित गर्नुपर्ने बताए। यस्तो किसिमको विकृति विसङ्गतिको चाङमा उभिएका प्रधान न्यायाधीशलाई निलम्बन गरिएको छ र निलम्बित प्रधान न्यायाधीशको बारेमा अब सिफारिस समितिले उपयुक्त सिफारिस गरेर यो महाभियोग प्रस्ताव पास गर्नुपर्दछ र यसलाई पास गरेर जाउँ, पारित गरेर जाउँ र हामीले यो कुरा ध्यान राखौँ कि यसले भोलि बिहान न्यायपालिकामा हामीले यसलाई पास गरेनौँ भने त्यसको मतलब हुनेछ कि न्यायपालिका भ्रष्टको अखडा बनोस्, न्यायपालिका व्यतिथिको अखडा बनोस्। फागुन 29 गते माओवादी केन्द्रका सांसद देव गुरुङले जवरा विरुद्धको महाभियोग प्रस्ताव संसदमा पेश गरेका थिए। आज सभामुख अग्नि सापकोटाले सैद्धान्तिक छलफलका लागि अघि बढाएका थिए। अब समितिले कार्यविधि बनाएर काम थाल्नेछ। अध्ययनका क्रममा जवरालाई पनि सफाईको मौका दिनुपर्ने प्रावधान छ। सत्तारूढ नेपाली काङ्ग्रेस र माओवादी केन्द्र लगायतका 98 सांसदले हस्ताक्षर गरेर जवरा विरुद्ध महाभियोग दर्ता गराएका थिए। जवरामाथि 21 आरोप लगाइएको छ। महाभियोग पारित हुनका लागि सांसदहरूको 2/3 संख्या चाहिन्छ। प्रतिनिधि सभाको कार्यकाल अब 4 महिना मात्रै बाँकी छ। प्रधानमन्त्री शेरबहादुर देउवाले लोकतान्त्रिक समाजवादी पार्टी लोसपालाई सत्ता गठबन्धनमा सामेल हुन प्रस्ताव गरेका छन्। प्रधानमन्त्री देउवा र लोसपाका शीर्ष नेताहरूबीच आइतबार बालुवाटारमा भएको भेटमा देउवाले यस्तो प्रस्ताव गरेका हुन्। आफूहरूले माग पूरा भए गठबन्धनमा बस्ने प्रस्ताव राखेको लोसपा नेता राजेन्द्र महतोले बताए। लोसपाले नागरिकताको समस्या समाधान, मुद्दा लागेका कार्यकर्ताको रिहाई लगायतका माग राख्दै आएको छ। तीमध्ये नागरिकता विधेयक संसदबाट पारित भइसकेको छ। प्रदेश सरकारको पहिलो 5 वर्ष संघीयताको अभ्यास, कानून निर्माण, जनसेवा र सुशासन भन्दा सत्ता भागबण्डा र स्रोतको रजाइले प्राथमिकता पाए। संघीय सरकारले आम निर्वाचन घोषणा गरिसकेको अवस्थामा प्रदेशका 5 वर्ष कस्ता रहे त? आज बागमती प्रदेश सरकारको समीक्षा। बागमती प्रदेशमा 3 जना मुख्यमन्त्री र 3 जना प्रदेश प्रमुख फेरिए। विकासकै बहानामा बागमती प्रदेशमा 9 पटक मन्त्री परिषद विस्तार भयो, तर आम नागरिकले विकास र समृद्धिको महसुस गर्न पाएनन्। बागमती प्रदेशको 4.5 वर्षको अवधिमा प्रदेशको नामाकरण र स्थायी राजधानी तोकियो। प्रदेश सभाबाट 55वटा मूल विधेयक र 15वटा संशोधन विधेयक पास भएका छन्। 66वटा विधेयक प्रमाणीकरण भई ऐन बनेका छन्। यो 4 वर्षमा प्रदेश सभा र प्रदेश सरकारको आफ्नै स्थायी संरचना भने बन्न सकेको छैन। जसरी पनि गठबन्धनलाई टिकाउने भन्ने भन्दा बाहेक उसले कुनै चाहिने काम पनि नगरेको, उसको एजेन्डै केही पनि थिएन र विकासप्रतिको एउटा प्रष्ट दृष्टिकोण नभइकन कसैले पनि विकास गर्न सक्दैन। त्यो विकासप्रतिको अवधारणा उसले अगाडि सार्नै सकेन।
बागमती प्रदेश सरकारको पहिलो कार्यकाल विकासका दृष्टिकोणले सम्झन लायक भने हुन सकेन। प्रदेश सरकार नागरिकका अपेक्षा पूरा गर्नेतर्फ भन्दा सत्ता भागवण्डा मिलाउनमै केन्द्रित रहेको आम बुझाइ छ। नेताहरूको भागवण्डामा मात्र लागि परेका कारणले गर्दाखेरि प्रदेश सरकार अलि असफल भएको जस्तो लाग्छ मलाई। आर्थिक बहसै भएको छैन, परिवर्तनको कुरै भएको छैन। त्यो जनतालाई कसरी खुसी पार्ने त्यो कुरामा बहस नभएर खालि राजनीति मात्रै बढी विश्लेषण भयो। अपेक्षाकृत रूपमा चाहिँ प्रदेश सरकारको औचित्यतामा प्रश्न चिन्ह खडा भएको परिस्थिति हो। एकीकृत समाजवादीका नेता राजेन्द्र पाण्डे मुख्यमन्त्री बनेको 7 महिना बित्यो। जनअपेक्षा पूरा हुने गरी विकासकै काम गर्न मन्त्री परिषद विस्तार गरेको दाबी गरेका पाण्डेले विकास निर्माणका कामलाई गति दिन भने सकेनन्। उनकै कार्यकालमा 19 अर्ब बजेट फ्रिज भयो, तर पनि आफूले केही हदसम्म विकासको कामलाई निरन्तरता दिएको उनको दाबी छ। अनुगमन चाहिँ को पाटो हाम्रो कमजोर रहेछ। केवल कर्मचारी र सम्बन्धित अफिसको भरले हुँदो रहेनछ र त्यो अनुगमनको लागि चाहिँ एउटा छुट्टै संयन्त्र चाहिन्छ। प्रदेश सरकारले चाहिँ त्यो संयन्त्र बनाएर अब त्यसलाई व्यवस्थित गर्नुपर्छ भन्ने मलाई लाग्यो। बितेका 4.5 वर्षमा बागमती प्रदेश सरकारले कानुन बनाउनमा केही उपलब्धि हासिल गरेको छ, तर विकास निर्माणमा भने खासै प्रगति देखिएको छैन। अघिल्लो सरकारले प्राथमिकतामा राखेका गौरवका आयोजनामा समेत पाण्डे नेतृत्वको सरकारले बजेट नै छुट्याएन। अझ सरकारका मन्त्रीहरूको विलासिताप्रतिको मोहले भने प्रदेश सरकारप्रति नै वितृष्णा बढाएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा सुजन पुणासाइनेका साथ बालकृष्ण अधिकारी, हेटौडा, मकवानपुर। अब बाँकी समाचार। बङ्गुरमा लाग्ने अफ्रिकन स्वाइन फिभरले काभ्रेमा महामारीको रूप लिएको छ। 1 महिना यता मात्रै काभ्रेको पनौती क्षेत्रमा 600 भन्दा बढी बङ्गुर मरेका छन्। तर सरकारले उपचारको उपाय नभएको भनेपछि व्यावसायिक रूपमा बङ्गुर पालेका किसानले ठूलो नोक्सानी बेहोर्नु परेको छ। रामेछापका प्रकाश बस्नेतले काभ्रेको पनौतीमा सञ्चालन गरेको व्यावसायिक फार्ममा 370 वटा बङ्गुर थिए, तर अफ्रिकन स्वाइन फिभर नामको रोगले 1 महिनाभित्रै 290 वटा बङ्गुर मरे। संक्रामक रोगले धमाधम बङ्गुर मर्न थालेपछि बस्नेतले मात्रै 80 लाखको नोक्सानी बेहोर्नु परेको छ। लगानीको कुरा गर्नुहुन्छ भने हामीलाई धेरै सङ्घर्ष छ। लगभग 60 लाख जति हाम्रो यो संरचनामा लगानी छ उतारा यता गरेर। अब अहिले काहीँ सम्बन्धित निकायमा गयो भने त्यत्रो विधि मरेर कसरी मरे भन्ने कुरा गर्नुहुन्छ। अब लगभग 80 लाख बराबरको क्षति छ हाम्रो यसपालि। बस्नेतको मात्र होइन, काभ्रेको पनौती क्षेत्रका करिब आधा दर्जन बङ्गुर फार्म अफ्रिकन स्वाइन फिभरका कारण रित्तिसकेका छन्। आफूले पालेका 183 वटा मध्ये 182 वटा बङ्गुर पनि यही रोगले मरेपछि गोविन्द कुमार नगरकोटीलाई पनि ऋण तिर्ने चिन्ताले सताएको छ। 5 वर्ष सकेर पछि फेरि म स्टुडेन्टमा गएको थिएँ, फेरि छोडेर अनि यहाँ चाहिँ व्यवसाय गर्ने, अब नेपालमा केही गर्ने भन्ने हिसाबले यहाँ बसियो। व्यवसाय गर्ने आफ्नो देशमा, अरूको देशमा पनि काम गरेर आयौँ, गर्दा हुन्छ भन्ने हिसाबले। तर यहाँ चाहिँ अलि रोगको सङ्क्रमणले काभ्रेका बङ्गुर पालक किसानको उठीबास लाग्ने अवस्था छ। पशु सेवा विज्ञ केन्द्रका अनुसार काभ्रेमा 162 वटा बङ्गुर फार्म सूचीकृत छन्। फार्म दर्ता नै नगरी बङ्गुर पाल्ने किसानको सङ्ख्या त झन् धेरै छ। उहाँहरूको निवेदन अनुसार 671 वटा बङ्गुर मरेको जानकारी दिनुभएको छ र त्यो त्यति मात्रैलाई हामीले आङ्कलन गर्दा पनि करिब 2 करोडको हाराहारीमा उहाँको क्षति भएको चाहिँ अनुमान गरिएको छ। रोगले महामारीकै रूप लिएपछि रोकथाम र उपचारमा सरकारले भने ध्यान दिएको छैन। अफ्रिकन स्वाइन फिभरको अहिलेसम्म कुनै उपचार विधि नभएकाले रोग लागेपछि बचाउन पनि नसकिने चिकित्सक बताउँछन्। जैविक सुरक्षामै नै केन्द्रित भएर हामीले चाहिँ अहिलेलाई रोकथाम भनौँ अथवा सावधान भनौँ, अब अहिलेलाई हामीले गर्न सक्ने अवस्था भनेको यही मात्रै हो यो रोगमा। महामारीका कारण किसानले बङ्गुर पालन व्यवसायबाटै पलायन हुने अवस्था आएको छ। त्यसमाथि महामारीको बिमा नहुने भन्दै बिमा कम्पनीले पनि किसानलाई निराश पारेका छन्। किसानको उठीबास लाग्ने अवस्था आउन नदिन सरकार गम्भीर हुन आवश्यक छ। कान्तिपुर समाचारका लागि रमा दाहाल, पनौती, काभ्रे। 2 महिना अघि काठमाडौँका बङ्गुर र सुँगुरमा देखिएको अफ्रिकन स्वाइन फिभर 8 जिल्लामा फैलिए पनि रोग नियन्त्रणमा सरकारी निकाय रमिते मात्रै बनेका छन्। महामारी नियन्त्रणका लागि संक्रमित पशुको ओसार पसार रोक्नुपर्ने भए पनि स्थानीय प्रशासनहरूले कुनै तदारुकता देखाउन सकेका छैनन्। नियन्त्रणका उपाय अवलम्बन नगरिँदा अफ्रिकन फिभर देशका 8 जिल्लामा फैलिसकेको छ।
रोगको भाइरस चाहिँ जताततै फैलिने खालबाट फैलिन सक्ने हुनाले यसलाई मुभमेन्ट रोक्ने र त्यो निश्चित क्षेत्रमा देखिएको क्षेत्रका बङ्गुरहरूलाई चाहिँ वास्तवमा पालन गरेर बचाउन चाहिँ निकै गाह्रो हुने देखिन्छ। यो चाहिँ 40 देखि 70% चाहिँ बङ्गुरहरू यो रोगबाट मर्ने देख्नु हुनाले त्यो मुभमेन्ट रोक्ने र त्यसपछि हामीले चाहिँ बायोसेफ्टी अपनाएर चाहिँ त्यसलाई चाहिँ फैलिनबाट रोक्नुपर्छ। रोग नियन्त्रणको विषयमा आज कृषि मन्त्रालयमा भएको बैठकमा पीडित किसानलाई पुनर्स्थापना र रोग निवारणका विषयमा छलफल भए पनि कुनै ठोस निर्णय हुन सकेन। नेपालमा करिब 16 लाख सुँगुर र बङ्गुर रहेका छन्। सुँगुर र बङ्गुरको योगदान करिब 7% रहेको छ। यो रोग पशुबाट मानिसमा नसर्ने भए पनि आर्थिक क्षति बढी गराउने पशु प्राविधिकको भनाइरहेको छ। अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, डेरी उद्योगहरूमा दुधको अभाव किन भएको होला? ए, साना डेरीको वर्चस्व बढेर, बी, उत्पादन नै कम भएर, र सी, आयात रोकिएर। जनमतको अन्तिम परिणाम यस्तो छ, ए, साना डेरीको वर्चस्व बढेरमा 27%, बी, उत्पादन नै कम भएरमा 60%, र सी, आयात रोकिएरमा मात्र 13%। अब आजको प्रश्न। जनमत। आज हाम्रो प्रश्न छ, बङ्गुरमा देखिएको अफ्रिकन स्वाइन फिभर नियन्त्रणमा सरकारी तदारुकता किन नदेखिएको होला? ए, प्राथमिकतामा नपरेर, बी, किसानको पीडा नबुझेर, र सी, नीति नै नभएर। जनमतको अन्तिम परिणाम भोलि बेलुकी 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया न्युज स्पेस ए, बी वा सी टाइप गरी 34001 मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला। नेपालमा कोभिडको चौथो लहर अन्तर्गत उकालो लागिरहेको संक्रमण दरको ग्राफ भदौको पहिलो साताबाट क्रमशः घट्ने स्वास्थ्य मन्त्रालयले जनाएको छ। अहिले संक्रमण दर उच्चतम बिन्दुमा रहेको र अझै 2 सातासम्म ग्राफ उकालो लाग्ने स्वास्थ्य मन्त्रालयको प्रक्षेपण छ। अहिले दैनिक संक्रमण दर 20% हाराहारीमा छ। भदौको पहिलो साताबाट संक्रमण दर घट्दै जाने मन्त्रालयले जनाएको छ। अहिलेको लागि हामी उच्च अवस्थाबाटै गुज्रिएको हो भन्ने हिसाबले हेर्नुपर्ने हुन्छ। अबको 2 हप्तासम्म हामी अझै माथि नै उकालो लाग्ने गरी नै छौँ। त्यसपछि हामी स्थायी क्रमशः त्यो संक्रमण दरहरू क्रमशः कम हुँदै जाने गरी हामीले अनुमान गरेर कामहरू गरिरहेका छौँ। अहिले सक्रिय संक्रमितको संख्या 5600 नाघे पनि अस्पताल बस्नेहरूको संख्या अघिल्लो लहरको तुलनामा कम छ। अहिले आइसियुमा 45 र भेन्टिलेटरमा 3 जना उपचाररत छन्। दोस्रो लहरमा सक्रिय संक्रमितको संख्या 5289 हुँदा आइसियुमा 209 र भेन्टिलेटरमा 34 जना थिए। तेस्रो लहरमा 5431 सक्रिय संक्रमित हुँदा आइसियुमा 79 र भेन्टिलेटरमा 14 जना रहेका थिए। नभएको भन्न मिल्दैन हैन। त एडमिसन भएको पेशेन्टहरूले पनि देखाउनुहुन्छ धेरैजनालाई अक्सिजन नीड त छैन, तर उहाँलाई निमोनिया माइल्ड निमोनिया देखिने त्यो प्रब्लम चाहिँ छँदैछ। जति पनि कोभिड भएर आउनुभएको छ र भेन्टिलेटरको कुरा गर्दा त पहिला जस्तो भेन्टिलेटर चाहिँ अहिले आएको बिरामीहरूलाई त्यति धेरै भेन्टिलेटर निड चाहिँ छैन। अहिले पनि कोभिडको जोखिम कायमै रहेकाले खोप अनिवार्य लगाउन चिकित्सकहरूले सुझाएका छन्। उनीहरूले दीर्घरोगी, खोप नलगाएका तथा वृद्धहरूलाई थप सतर्कता अपनाउन आग्रह गरेका छन्। यसैबीच नेपालमा कोभिडका थप 441 संक्रमित थपिएका छन्। 2040 जनाको PCR परीक्षण गर्दा 451 जनामा संक्रमण पुष्टि भएको हो। 1749 जनाको एन्टिजेन परीक्षण गर्दा भने 102 जनामा संक्रमण देखिएको छ। आज 433 जना संक्रमण मुक्त भएका छन्। राष्ट्रपति विद्यादेवी भण्डारीले पछिल्लो परराष्ट्र नीति र भू राजनीतिक अवस्थाबारे पूर्व परराष्ट्र मन्त्रीहरूसँग परामर्श गरेकी छन्। उनले पूर्व परराष्ट्र मन्त्रीहरू रमेशनाथ पाण्डे, प्रकाश चन्द्र लोहनी, प्रकाश शरण महत, रामशरण महत र प्रदीप गेवालीलाई आज शीतल निवास बोलाएकी हुन्। भेटमा राष्ट्रपति भण्डारीले शक्ति राष्ट्रहरूबीचको टकराव र नेपालप्रतिको चासोमा अपनाउनु पर्ने संयमता बारेमा चासो राखेकी थिइन्। पछिल्लो समय ताइवानको विषयलाई लिएर चीन र अमेरिका बीच टकराव बढेको छ। आफूहरूले नेपालले परराष्ट्र मामिलामा ध्यान दिएर प्रस्तुत हुनुपर्ने सुझाव दिएको सहभागी नेताहरूले बताएका छन्। आगामी वर्षबाट माध्यमिक शिक्षा कक्षा 10 SEE को परीक्षा प्रदेशगत रूपमा सञ्चालन हुने भएको छ। तर प्रश्नपत्र र प्रमाणीकरणको काम भने राष्ट्रिय परीक्षा बोर्डले नै गर्ने गरी नियमावली संशोधन गरिएको छ। प्रदेशको अधिकार कटौती गरेको भन्दै विज्ञले यो व्यवस्थाप्रति आपत्ति जनाएका छन्। सबै प्रदेशमा एकै पटक वा छुट्टाछुट्टै रूपमा SEE परीक्षा सञ्चालन गर्न सकिने नियमावलीमा उल्लेख छ। त्यसका लागि प्रत्येक प्रदेशले परीक्षा सञ्चालन तथा व्यवस्थापन समिति गठन गर्नेछन्। तर परीक्षा सञ्चालनका लागि कतिपय प्रदेशमा भौतिक पूर्वाधार, प्राविधिक जनशक्ति,
क्षमताको कमीका कारण एसईमा नयाँ व्यवस्था गरिएको राष्ट्रिय परीक्षा बोर्डले जनाएको छ। अब आगामी वर्षदेखि जुन किसिमको हरेक प्रदेशगत रूपमा चाहिँ प्रदेशमा चाहिने जुन किसिमको नतिजा इन्ट्री के अरे सञ्चालन गर्ने, व्यवस्थापन गर्ने, नतिजालाई चाहिँ मार्क इन्ट्री गर्ने होइन, त्यसको टेबुलेसन गर्ने, यो खालको चाहिँ जनशक्तिको व्यवस्था र अरू किसिमका यो भौतिक पूर्वाधारहरू जो चाहिँ इन्फर्मेसन तथा कम्युनिकेसन टेक्नोलोजी जुन आइसिटीको जुन व्यवस्था चाहिँ छ त्यो व्यवस्था गरिसकेपछि आगामी वर्षदेखि चाहिँ प्रदेशले नै सबै किसिमको व्यवस्थापन गर्छ। त्यसो त संहिता कार्यान्वयनसँगै शिक्षा ऐन र नीतिमा एसई परीक्षा सञ्चालनदेखि प्रमाणीकरणको अधिकार प्रदेशलाई दिइएको छ। परीक्षा बोर्डले एकरूपता र स्तरको बहाना बनाएर परीक्षाको त्यो अधिकार कटौती गरेको हो। संहिताको मर्म र कानुन अनुसार एसईको सबै अधिकार प्रदेशलाई नै दिनुपर्ने विज्ञको बुझाइ छ। जाँच उसले लिएपछि प्रमाणपत्र अर्काले दिनुपर्ने र होइन नि। प्रदेशको प्रमाणपत्रले के बिग्रिन्छ? बिग्रिँदैन नि। स्कुलको प्रमाणपत्रले भयो कोरोनाको बेलामा भने प्रदेशको प्रमाणपत्रले नहुने भन्ने प्रश्न छ र छैन नि। त्यसले यो चाहिँ नि त्यो नचाहिने बहाना बनाए मात्रै हो, केन्द्रले आफूलाई हाबी हुन खोजे मात्रै हो। मेरो दृष्टिकोणमा त्यो चाहिँ नि तल उसको काम हो, त्यो प्रदेशलाई दिनुपर्छ। यदि राख्नै मन लाग्यो भने होइन मेरो राज्य चल्ने हो भने त म त राख्नु पर्दैन भनेर भन्ने मान्छे हो। अधिकार केन्द्रीकरण नगरिकन सबै अधिकार कोहीसँग बनाउने, रिजल्ट गर्ने काम सबै उनीहरूलाई दिनुपर्ने सम्झिन्छु म चाहिँ। यहाँ केन्द्रबाट कुनै पनि नदिइकन प्रदेश अनुसार प्रदेश एकले आफ्नो अनुकूल अनुसार चलाओस्, प्रदेश दुईले आफ्नो अनुकूल अनुसार चलाओस्, अनि आफैले म्यानेजमेन्ट राम्रोसँग गरोस् परीक्षा सञ्चालन गर्नको लागि। प्रत्येक प्रदेशमा त छ नि सर। हरेक वर्ष एसई परीक्षामा करिब 5 लाख विद्यार्थी सहभागी हुँदै आएका छन्। एसईको नतिजाले विद्यालय शिक्षाको सिकाइ कमजोर देखाए पनि गुणस्तर सुधारका लागि सरकारी तहबाट पहल हुन छाडेका छन्। प्रदेशगत रूपमा एसई परीक्षाको सञ्चालन र व्यवस्थापनको जिम्मा पाएसँगै विद्यार्थीको सिकाइ उपलब्धि र शैक्षिक गुणस्तर कायम गर्न तीनवटै सरकार गम्भीर हुनु जरुरी छ। कान्तिपुर समाचारका लागि क्यामेरामा विकास जोशीका साथ नारायण किलम्बु, काठमाडौँ। अर्थ र विकास। पछिल्लो समय बिमा गर्ने तर वार्षिक किस्ता नतिर्ने क्रम बढेको छ। कतिसम्म भने कमिसनको लोभमा बिमा अभिकर्ताले तिर्नै नसक्ने पोलिसी बिक्री गरेपछि पोलिसी सरेन्डर र विकास बिमा ल्याप्सेस अघिल्लो वर्षको तुलनामा 29% बढेको छ। बिमा लेख जारी गर्दा बिमितको आर्थिक अवस्थालाई हेरेर जारी गर्नुपर्छ, अर्थात् तिर्न सक्ने व्यक्तिलाई क्षमता अनुसारको पोलिसी बेच्नुपर्छ। तर व्यवहारमा त्यस्तो भएको छैन, जसकारण बिचैमा किस्ता तिर्न छोड्ने र पैसा फिर्ता लिन खोज्ने क्रम बढ्दो छ। आर्थिक वर्ष 2077-78मा 9 अर्ब रुपियाँ बराबरको 63,000 जनाले पोलिसी सरेन्डर गरेकोमा गत आर्थिक वर्षमा 81,000 जनाले 12 अर्ब रुपियाँ भन्दा बढीको पोलिसी सरेन्डर गरेका छन्। इन्कम अनुसार मात्र होइन, त्यो इन्कम कहाँबाट आयो, तपाईँले तिर्न सक्ने जुन छ नि, तपाईँको के इन्कम छ त भने त मेरो यसबाट छ उसबाट छ भन्ला, तर त्यसको चाहिँ प्रमाण चाहियो, ट्याक्स तिरेको एभिडेन्स चाहियो होइन। त्यस्तो भयो भने चाहिँ नि त्यस्तोमा त्यस्तो यो ब्ल्याकवालाहरूको नियन्त्रण हुन्छ। बिचैमा पोलिसी छोड्ने क्रम बढ्नुको मुख्य दोषी बिमा अभिकर्ता र सम्बन्धित बिमा कम्पनी नै हुन्, तर दुवै यसप्रति सचेत देखिँदैन, जसकारण सरेन्डर रोक्नुको साटो बढेको छ। कतिपयले किस्ता तिर्न सक्ने अवस्थामा पनि सरेन्डर गरिरहेका छन्। यसले योजना नै बनाएर बिमा पोलिसीबाट पछि हटेका हुन् कि भन्ने आशंका बढेको छ। यो फ्रिक्वेन्सली देखिया छ नि हाम्रो बजारमा जुन देखियो, हामीले मैले होइन भने प्लान सरेन्डरका कुराहरू छन्, त्यसलाई रोक्नलाई चाहिँ हामीले चाहिँ त्यही 5 वर्ष बनाउने हो कि भनेर हामी त्यतिर सोचिरहेको छौँ। गत वर्ष सबैभन्दा बढी नेपाल लाइफ इन्सुरेन्सको 26,600 पोलिसी सरेन्डर भएका छन् भने राष्ट्रिय बीमा संस्थानको 16,000, लाइफ इन्सुरेन्स कर्पोरेसनको 9,000, प्राइम लाइफ इन्सुरेन्सको 2,900 पोलिसी सरेन्डर भएका छन्। सरेन्डर भयो के भयो र लास्ट इयर र यसपालि बढेको एउटा कारण चाहिँ के पनि हुनसक्छ भने मान्छेलाई पैसा लिक्विडिटीको अलिकति अभावको कारणले भ्यालिड कस्टमरहरूले पनि त्यो सरेन्डर गर्नमा लागेको हुनसक्छ होइन। आफ्नो आय स्रोत गुमेको कारणले र यो कोरोना पछिको केही उद्योग धन्दाहरू पनि अझै रिभाइभ नभइसकेको कारणले पैसा आवश्यक परेको र कन्टिन्यू गर्न नसकेको कारणले भ्यालिड रिजनमा त्यो हो। बिमा ऐनमा नै पोलिसी सरेन्डर गर्न पर्ने व्यवस्था छ। कतिपयले यसैको फाइदा उठाइरहेका छन्। त्यही भएर बिमा कम्पनीले सरेन्डर अवधि 3 वर्षबाट बढाएर 5 वर्ष पुर्याउने तयारी गरेको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा सञ्जय लुइटेलका साथ भरत रावल, काठमाडौँ।
ब्रेकपछि समाचारमा पुनः स्वागत छ। नियमतः उम्मेदवारले निर्वाचन घोषणा भएको 1 महिनाभित्र आफ्नो खर्च सार्वजनिक गर्नुपर्ने प्रावधान रहेको छ। उक्त खर्चको फाँटवारी सहित निर्वाचन कार्यालय मार्फत निर्वाचन आयोगमा बुझाउनुपर्छ। तर स्थानीय तहको निर्वाचन सकिएको 3 महिना पुग्न लाग्दा भने रूपन्देहीका अधिकांश उम्मेदवारहरूले निर्वाचन खर्च बुझाएका छैनन्। रूपन्देहीमा स्थानीय तहमा 5011 जनाले उम्मेदवारी दिएका थिए। त्यसमध्ये अहिलेसम्म 788 जनाले आफ्नो खर्च जिल्ला निर्वाचन कार्यालयमा बुझाएका छन्। निर्वाचन आचार संहिता अनुसार 1 महिनाभित्र आफ्नो खर्च बुझाउने जम्मा 9 जना उम्मेदवार मात्रै रहेका छन्। निर्वाचन खर्च नबुझाउने उम्मेदवारलाई ताकेता गर्ने वा कारबाही गर्ने भन्ने संयन्त्र नहुँदा उम्मेदवारहरूले निर्वाचन खर्च बुझाउन अटेर गर्दै आएका छन्। स्थानीय तह निर्वाचनमा नगरपालिका प्रमुख उपप्रमुखले 4,50,000, वडाध्यक्ष र सदस्यहरूको 2 लाखसम्म खर्च गर्न पाउने मापदण्ड रहेको छ। अब जनताको आवाज आज हामीले 7 प्रदेशमा सोधेका छौँ। दलहरू आर्थिक पारदर्शितामा किन चुकेका होलान्? जनताको आवाज व्यक्तिगत स्वार्थमा लागिरहेछन्। आफै कमाउनको लागि चाहिँ सायद जनताको सेवामा भन्दा पनि बढी कमाउ धन्दामा लागेर पार्टी हेरेर आफू खान्छन्, आफै रमाउँछन्। कतै केही पारदर्शी, कतै हिसाबहरू, कतै केही पनि छैन। पार्टीलाई आउने स्रोतै के हो भन्ने कुरो यकिन देख्दिनँ मैले कहीँ। त्यही भएर खाली कमाउ धन्दा विभिन्न माध्यमबाट पैसाहरू ल्याएको हुन्छ अनि त्यो देखाउन गाह्रो भएकोले उहाँहरूले सबैको सामने देखाएको हुँदैन। नेताहरू बीच आपसी तालमेल नभएको हुनाले प्रतिवेदन पेश नभएको होला। वैधानिक अवैधानिक स्रोतबाट आम्दानी भएको हुन्छ। स्रोतहरू कहाँबाट आयो के आयो भनेर देखाउन पनि गाह्रो पर्ने हुँदा आफै मोटाउने, आफ्नै परिवार खाने, जनतालाई वास्तव्यस्त नगर्ने, सबै एकअर्काको पोल खुल्छ कि भनेर चुप लागेका हुन्। दलहरूको बीचमा आपसी तालमेल नभएको कारणले उनीहरूले जनताप्रतिको चाहनै छैन, भोट माग्न मात्रै जानेका हुन्। सरकारबाट कर छल्नका लागि जनता नि लुगा ल्याएर खान्छ, नेता लुगाएर दिन्छ। अब त्यो प्रमाणै छैन। भ्रष्टाचार हुन्छ, समाउँछ, अब थुनामा पारिदिन्छ भनेर उनीहरू डराएर नि हामीले नभने हो। खेलकुद समाचार। नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। राष्ट्रिय खेलकुद परिषदले अन्तर्राष्ट्रिय प्रतियोगिताका लागि तयार पारेको पौडी पोखरी सर्वसाधारणका लागि खुला गरेर राम्रो आम्दानी गरिरहेको छ। अन्तर्राष्ट्रिय खेलकुद परिसर सादो बाटोमा रहेको पौडी पोखरी प्रतियोगिता र अभ्यास बाहेकका समयमा सर्वसाधारणलाई खुल्ला गर्दा सङ्कलित मासिक 25 लाख रुपैयाँ परिषदले खेलाडीको वृत्ति विकास र कर्मचारीको तलबमा खर्च गर्दै आएको छ। राष्ट्रिय खेलकुद परिषदको मातहतमा रहेको यो पोखरीमा अहिले गर्मी छल्न जाने सर्वसाधारणको भिड छ। दैनिक यहाँ 300 देखि 1700 जनासम्म पौडी खेल्न पुग्छन्। प्रति व्यक्ति 200 रुपैयाँ प्रवेश शुल्कबाट मासिक करिब 25 लाख रुपैयाँ आम्दानी हुन्छ। परिषदले यो रकम यही पोखरीको संरक्षण र त्यसमा खटिएको कर्मचारीको पारिश्रमिकमा खर्च गर्दै आएको छ। अहिले ई टिकेटिङको व्यवस्था भएपछि सर्वसाधारणलाई थप सहज भएको छ। पौडी प्रतियोगिता आयोजना हुने नेपालको एकमात्र अन्तर्राष्ट्रिय स्तरको पोखरीले अतिरिक्त आम्दानी गर्दा परिषदलाई राहत मिलेको छ। यी स्विमिङ पुललाई व्यवस्थित गर्ने र यिनलाई आय आर्जन समेतको नियमित खेलाडीहरूले अभ्यास गर्ने पनि स्थिति बनाउने र खास गरी खास अवधिमा सर्वसाधारण समेतलाई पनि त्यहाँ जाने वातावरण बनाएर हामीले यसलाई आय आर्जनको स्रोत बनाउनुपर्छ भन्ने सन्दर्भमा छलफल बनेको छ र एउटा कार्यविधि तयार भएको छ। कोभिडका कारण केही वर्ष पौडी पोखरी बन्द थियो। परिषदको आम्दानीको प्रमुख स्रोत मध्येको एक यो पोखरीबाट 2071 सालमा 1 करोड 35 लाख आर्जन भएको थियो। 2073 मा 80 लाख भन्दा बढी उठेको थियो। यस वर्ष वैशाख 14 देखि पोखरी सञ्चालनमा आएको हो। अहिलेसम्म 69,39,900 बराबरको रकम उठिसकेको छ। असाढ 32 गते एकै दिन 1700 भन्दा बढी सर्वसाधारण पोखरी प्रवेश गर्दा 3,41,180 रुपैयाँ सङ्कलन भएको थियो। हामीले लगभग 1700 सम्म एक दिनमा यहाँबाट पौडी खेलेर जानु भएको छ। त्यतिसम्मलाई चाहिँ हामीले पौडी खेलाएका छौँ। त्यस्तै गरेर यो हामीले अहिले हेर्दाखेरि चाहिँ एभरेजमा लगभग 300-400 जना मान्छेहरूले पौडी खेलेर गइरहेको अवस्था रहेको छ। बिहान 10 देखि 12 र 1 देखि 3 बजेसम्म सर्वसाधारणका लागि पोखरी खुल्ला गरिन्छ। अपराह्न 4 बजेपछि भने राष्ट्रिय खेलाडीले अभ्यास गर्छन्। पानीको शुद्धतामा विशेष ध्यान दिएको पोखरीले सुरक्षालाई पनि उत्तिकै प्राथमिकता दिइरहेको छ।
अरू ठाउँभन्दा चाहिँ यहाँ चाहिँ अलिक ठुलो स्टेडियम टाइपको रहेछ होइन, त्यही भएर अनि यहाँनिर मान्छेहरू धेरै हुने रहेछ अनि सफा वातावरण भएको। इन्टरनेसनल लेभलको पुल छ, पानी सफा छ। म अरू ठाउँ पनि गएँ, मलाई पहिला पौडी खेल्न आउँदैन त, म यहाँ पौडी खेल्न सिकेर 1 हप्तामा मैले पौडी खेल्न सिकिसकेको छु। यो पोखरी सँगै रहेको हिटिङ सिस्टमको पौडी पोखरी भने प्रयोगमा आएको छैन। 13औं दक्षिण एसियाली खेलकुदको समयमा तयार भएको यो पोखरी जाडो याममा यसरी नै सञ्चालनमा ल्याउन सके थप आर्थिक आय आर्जन हुने र खेलाडीको वृद्धि विकासमा खर्च गर्न सकिनेछ। कान्तिपुर समाचारका लागि क्यामेरामा गोविन्द खत्रीका साथ प्रदीप लेखी, काठमाडौँ। खेलकुद समाचार अहिलेलाई यति नै। अब मौसम सम्बन्धी जानकारी। कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।